आफ्ना छिमेकीहरू गतिला नभएका कारण हाइब्रिड युद्धको तयारी गर्न भारतीय वायुसेना प्रमुखको निर्देशन, घातक हतियार उत्पादनमा जोड दिनुपर्ने माग। युक्रेनको झण्डै नेपाल जत्रो क्षेत्रमा रुसले धमाधम जनमत सङ्ग्रह गर्दै जनमत सङ्ग्रहमा युक्रेनी नागरिक उत्साहित देखिए। मिथेन ग्यासको उत्पादन तथा प्रयोगबारे छलफल गर्न नेपालका मन्त्री पुगे अमेरिका। मिथेन ग्यासको बारेमा व्यापक छलफल गरिने। नेपाल भारत खुल्ला सिमाना मुलुकको हितमा नभएको वामदेव गौतमको दाबी। अविलम्ब सीमामा तारबार लगाएर भिजा सिस्टम लागू गर्न सरकारसँग माग। सन्दीप लामिछानेलाई पक्राउ गर्न इन्टरपोलले जारी गर्यो डिस्फ्युजन नोटिस। अब सन्दीपलाई संसारको जुनसुकै कुनाबाट पनि पक्राउ गरिने। कुनै हालत पूर्व पश्चिम रेलमार्ग बनाउन नसकिने भौतिक मन्त्रीको दाबी। केपी ओलीले कुनै अध्ययन बिनै पूर्व पश्चिम रेलको अवधारणा ल्याएको लगाए गम्भीर आरोप। र रुसको एक विद्यालयमा भएको गोलीकाण्डमा 7 बालबालिका सहित अन्य 13 जनाको मृत्यु। रुसी राष्ट्रपतिले घटनाको सत्य तथ्य छानबिन गर्न दिए कडा निर्देशन। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतीय वायुसेनाका प्रमुख मार्शल VR चौधरीले हाइब्रिड युद्धका लागि भारत तयार रहनुपर्ने बताएका छन्। मुलुकको छिमेकमा सुरक्षा अवस्था राम्रो नरहेको भन्दै वायुसेना प्रमुख चौधरीले हाइब्रिड युद्धका लागि भारत तयार रहनुपर्ने जनाएका छन्। हाम्रो छिमेकमा सुरक्षा अवस्था राम्रो छैन, त्यसैले हामीले हाम्रो आर्थिक विकाससँगै घरेलु सैनिक क्षमता पनि बढाउनुपर्ने आवश्यकता रहेको छ, चौधरीलाई उद्धृत गर्दै ट्रिब्युन इन्डियाले जनाएको छ। यसका लागि भारतीय वायुसेनाको परम्परागत र गैर परम्परागत युद्ध लड्ने क्षमता पनि बढाउनुपर्ने उनको तर्क रहेको छ। अहिले भारतले धेरै खतराको सामना गरिरहेको बताउँदै उनले हाइब्रिड युद्धले अझ ठूलो चुनौती थप्ने बताएका छन्। उनले आफ्नै मुलुकमा सैन्य उपकरण निर्माणका लागि अध्ययन र विकासको कार्य हुनुपर्नेमा जोड दिएका छन्। रुसले आफ्नो नियन्त्रणमा रहेका युक्रेनका 4 क्षेत्रमा जनमत सङ्ग्रह सुरु गरिरहेको छ। ती क्षेत्रहरूलाई रुसमा विलय गराउने उद्देश्यका साथ त्यहाँ जनमत सङ्ग्रहको आयोजना गरिएको हो। बीबीसीका अनुसार यति बेला रुसी सैनिकहरू युक्रेनी सेनाको घर घर जान थालेका छन्। युक्रेनी नागरिकका अनुसार स्थानीयले मुखले उत्तर दिएपछि सेनाले आफै चिन्ह लगाउने गरेका छन्। तपाईले मुखैले उत्तर दिनुपर्छ र सैनिकहरूले त्यसलाई पानामा चिन्ह लगाएर राख्छन्, एन होर्दरबाट एक महिलाले बीबीसीलाई भनेकी छन्। दक्षिणी खेर्सनमा भने रुसी सुरक्षाकर्मीहरूले मतपेटिका लिएर शहरको मध्यभागमा मत सङ्कलन गर्न थालेका छन्। रुसी सरकारी सञ्चार माध्यमहरूका अनुसार घर दैलो मतदान गर्नुको कारण सुरक्षा भएको बताइएको छ। सेप्टेम्बर 23 देखि सेप्टेम्बर 27 सम्म जनमत सङ्ग्रह हुनेछ। रुसी पृथकतावादी रहेका क्षेत्रहरू डोनेत्स्क, लुहान्स्क, दक्षिणी खेर्सन तथा जापोरिझियामा जनमत सङ्ग्रह भइरहेका हुन्। यी क्षेत्रमा मानिसहरू रुसमा समाहित हुन चाहने रुसी अपेक्षा रहेको छ। यसरी रुसले युक्रेनको भूभागमा शक्तिको आडमा जनमत सङ्ग्रह गर्न खोजेपछि युक्रेन र पश्चिमा राष्ट्रहरूले रुसी कार्यको विरोध जनाएका छन्। रुसका विदेश मन्त्री सर्गेई लाभ्रोभले अब यी 4 क्षेत्रका नागरिकहरूले आफ्नो भविष्य आफैले निर्धारण गर्न सक्ने बताएका छन्। वन तथा वातावरण मन्त्री प्रदीप यादव ग्लोबल मिथेन क्लाइमेट क्लिन एयर फोरमको कार्यक्रममा सहभागी हुन अमेरिका प्रस्थान गरेका छन्। यही असोज 11 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने उक्त ग्लोबल मिथेन क्लाइमेट क्लिन एयर फोरमको कार्यक्रममा सहभागी हुन मन्त्री यादव सरकारका तर्फबाट गए राति अमेरिका प्रस्थान गरेका हुन्। अमेरिकी सरकारको निम्तोमा त्यहाँ गएका मन्त्री यादवले नेपालको प्रतिनिधित्व गर्दै मिथेन ग्यास उत्सर्जन न्यूनीकरण गर्न राष्ट्रहरूले कस्ता प्राविधिक नीति बनाउने र मिथेनको प्रभावलाई न्यूनीकरण गर्दै यसको प्रयोग कसरी गर्ने लगायतका विषयमा छलफल गर्ने उनको सचिवालयले जनाएको छ। यसैगरी उनले मिथेन र अन्य अल्पकालीन जलवायु प्रदूषणलाई कम गर्नका लागि विश्वव्यापी रूपमा भइरहेका उच्च स्तरीय प्रयास, विकसित मुलुकले यसको न्यूनीकरणका लागि उठाएका कदमका विषयमा पनि छलफल गर्ने बताइएको छ। वामपन्थी नेता एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत खुला सिमाना मुलुकको हितमा नभएको बताएका छन्। 10 गजामा विद्युतीय तार नभए पनि पर्खाल लगाउनुपर्ने उनले बताएका छन्। 2074 सालको निर्वाचनमा बर्दियाबाट पराजित भएपछि पहिलो पटक बर्दियाको सदरमुकाम गुलरियामा आएका उनले सोमबार पत्रकारहरूसँग बोल्दै उक्त कुरा बताएका हुन्। म प्रधानमन्त्री भए भने भारतीय प्रधानमन्त्रीसँग मेरो पहिलो प्रस्ताव नेपाल भारत सीमामा पर्खाल लगाउने हुनेछ। उनले भने, प्रधानमन्त्री हुन्छु या हुँदैन, तर सिमानामा पर्खाल र भिसा लागू गर्नुपर्छ।
पर्खाल लगाउँदा आधा आधा खर्च नेपाल र भारतको हुनुपर्ने गौतमले बताएका छन्। जहिले मन लाग्यो आउने र जाने अनि झगडाको बिउ रोप्ने काम बन्द हुनुपर्नेमा उनले जोड दिएका छन्। अर्को एक जिज्ञासामा उनले आगामी प्रतिनिधि सभाको निर्वाचनमा आफू कहीँबाट पनि नलड्ने बताएका छन्। चुनावमा आफू कहिले पनि बर्दियाबाट नउठ्ने उनको भनाइरहेको छ। म राष्ट्रिय सभा सदस्य छु, मलाई चुनाव लड्ने आवश्यकता छैन, गौतमले भने। म बाँचुन्जेल राजनीति गर्छु। 2063 सालको नागरिकता विधेयक घातक भएको र अहिले ल्याइएको विधेयक राष्ट्रघाती नभए पनि त्रुटिपूर्ण भएको उनले बताएका छन्। विदेशबाट आएकाले त्यही देशको नागरिकता त्याग गरेको प्रमाणपत्रको आधारमा अङ्गीकृत नागरिकता दिनुपर्छ, तर अङ्गीकृत नागरिकलाई सांसद, मन्त्री लगायत कुनै पनि राजनीतिक अधिकार दिन हुन्न। नाबालिग किशोरी बलात्कारको आरोपमा सम्पर्कविहीन रहेका राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछाने विरुद्ध इन्टरपोलले डिस्फ्युजन नोटिस जारी गरेको छ। नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले लामिछाने विरुद्ध फरार सूचीमा राख्दै डिस्फ्युजन नोटिस जारी गरेको हो। उनी विरुद्ध 3 दिन अघि शुक्रबार नोटिस जारी भएको प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। उक्त नोटिस जारी भएसँगै लामिछाने इन्टरपोलका सदस्य राष्ट्रका प्रहरीको फरार सूचीमा परेका छन्। यी देशमा लामिछाने भेटिए सम्बन्धित देशका प्रहरीले उनलाई पक्राउ गरी नेपाल प्रहरीलाई बुझाउन सक्छन्। भदौ 5 गते काठमाडौँको एक होटलमा लगेर नाबालिग किशोरीलाई बलात्कार गरेको आरोपमा लामिछाने विरुद्ध भदौ 22 गते गौशाला प्रहरीमा जारी परेको थियो। घटनाको भोलिपल्टै लामिछाने केन्या विरुद्ध T20 श्रृङ्खला खेल्न नौरोबी प्रस्थान गरेका थिए। उक्त श्रृङ्खलापछि क्यारिबियन प्रिमियर लिग CPL खेल्नका लागि वेस्ट इन्डिज पुगेका थिए। जाहेरी दर्ता हुँदा लामिछाने वेस्ट इन्डिजमै थिए। त्यहाँ रहँदा नेपाल क्रिकेट सङ्घ क्यानको सम्पर्कमा रहेका उनको त्यसपछि भने अत्तोपत्तो छैन। जाहेरी परेको भोलिपल्ट भदौ 23 मा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। अदालतको आदेश लगत्तै उनी फरार सूचीमा समेटिएका थिए। त्यसको भोलिपल्ट 24 गते फेसबुक र ट्विटर मार्फत आफू निर्दोष रहेको दाबी गर्दै छिट्टै नेपाल फर्किएर कानुनी लडाईँ लड्ने बताएका उनी अहिलेसम्म नेपाल फर्किएका छैनन्। फेसबुकमा उनले आफू कुन देशमा रहेको भन्ने बारे पनि केही खुलाएका छैनन्। आइतबार पनि उनले पुनः फेसबुक मार्फत आफूमाथि लागेको आरोप निराधार रहेको भन्दै कानुनी उपचार खोज्ने बताएका थिए। त्यसको भोलिपल्टै प्रहरीको अनुरोधमा उनलाई इन्टरपोलले डिस्फ्युजन नोटिसमा समेटेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नेपाल सरकारको लगानीमा पूर्व पश्चिम रेल बनाउन नसक्ने बताएका छन्। सोमबार मन्त्रालयमा नेपाल पूर्वाधार पत्रकार समाज सङ्घको छलफलमा बोल्दै मन्त्री राईले यस्तो बताएका हुन्। उनले केपी ओली सरकारले कुनै अध्ययन बिना रेल निर्माण गर्ने योजना बनाएको आरोप लगाएका छन्। मन्त्री राईले अहिले नेपालमा सञ्चालनमा रहेको जनकपुर रेल घाटामा रहेको भन्दै पूर्व पश्चिम रेल सञ्चालनले राज्यलाई फाइदा हुने काम गर्नुपर्ने बताएका छन्। उनले पूर्व पश्चिम रेल औचित्य र आवश्यकताको आधारमा बनाउनको लागि 12 खर्ब रुपैयाँ लागत लाग्ने दाबी गरेका छन्। मन्त्री राईले जग्गाको मुआब्जा लगायत प्रत्येक वर्ष हुने मूल्य समायोजनको आधारमा रेल सञ्चालन गर्दासम्म 24 खर्ब रुपैयाँ लाग्ने बताएका छन्। उनले देशको बजेट 4 खर्ब रहेको र बजेट कार्यान्वयन 3 खर्ब रहेकाले सरकारले आफ्नो लगानीमा रेल बनाउन नसक्ने स्पष्ट पारेका छन्। मन्त्री राईले कुनै विदेशी दात्री निकायले रेल पूर्वाधार बनाइदिने र सञ्चालन गरेको खण्डमा मात्र पूर्व पश्चिम रेल प्राथमिकताका आधारमा बनाउन सकिने बताएका छन्। उनले देशको अहिलेको अवस्था र स्रोतको आधारमा पूर्व पश्चिम रेल निर्माण गर्न सक्ने अवस्था नभएको स्पष्ट पारेका छन्। मन्त्री राईले सरकारको लगानीमा पूर्व पश्चिम रेल मात्रै नभएर पानी जहाज सञ्चालन गर्न पनि सम्भव नभएको बताएका छन्। उनले नेपालले भारतको कोलकाताबाट श्रीलङ्का व्यापारिक नाकामा नेपाली झण्डाको पानी जहाज सञ्चालनको अनुमति भने दिन सक्ने बताएका छन्। उनले भने पूर्व पश्चिम रेल सञ्चालनमा 3 वर्षको पूरै बजेट लगाएर राज्यलाई फाइदा के दिने भन्ने निश्चित छैन। कुनै विदेशी दात्री निकाय आएर रेल सञ्चालन गर्छौँ, अहिलेको अवस्था अनुसार भाडा लिन्छौँ, पूर्वाधार बनाइदिन्छौँ भन्यो भने पूर्व पश्चिम रेल प्राथमिकताका आधारमा बनाउन सकिन्छ, नभए देशको अवस्था र स्रोतको आधारमा निर्माण गर्न सक्ने अवस्था छैन। मन्त्री राईले सरकारले गर्ने विकास निर्माणको ठेक्का प्रक्रियाको काममा अदालतले असहयोग गरेको पनि बताएका छन्। उनले सरकारले विकास निर्माण कार्यमा गरेका निर्णयलाई अदालतले स्टे अर्डर मार्फत रोक्ने काम गरेको आरोप लगाएका छन्। रुसको एजोभस्क शहरको एक विद्यालयमा सोमबार भएको गोलीकाण्डमा 7 बालबालिका सहित कम्तीमा 13 जनाको मृत्यु भएको छ। रुसी अनुसन्धान निकायलाई उद्धृत गर्दै रुसी समाचार संस्था तासले जनाएअनुसार
मध्यपश्चिमी रुसको उडमुर्त गणतन्त्रको राजधानी एजोभस्कको शहरी प्रशासन भवन नजिकै अवस्थित विद्यालयमा भएको आक्रमणमा 7 बालबालिकासहित 13 जनाको मृत्यु भएको छ। घटनामा 14 बालबालिका र अन्य 7 जना घाइते भएका छन्। यसअघि स्थानीय प्रशासनले दिएको जानकारीमा गोली लागि 9 जनाको मृत्यु हुनका साथै अन्य 20 जना घाइते भएको बताइएको थियो। आक्रमणकारीले आत्महत्या गरेको र उसको शव फेला परेको र उसले नाजी चिन्ह अङ्कित कालो टी-सर्ट र मास्क लगाएको भेटिएको रुसी प्रहरीले जनाएको छ। आक्रमणकारीहरूसँग कुनै कागजात नभएकाले पहिचान अस्पष्ट रहेको तासले जनाएको छ। आक्रमण भएको विद्यालयमा 982 विद्यार्थी र 80 शिक्षक रहेका छन्। घटनाप्रति दुःख व्यक्त गर्दै उडमुर्त गणतन्त्रको प्रशासनले सोमबारदेखि 3 दिने शोकको घोषणा गरेको छ। यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।